नमस्कार, समी टाइम्समा तपाईलाई स्वागत छ। अहिले यस घडी कति नै महत्त्वपूर्ण खबर लिएर तपाईहरुको समक्ष उपस्थित बनेको छु। तपाईहरुलाई जानकारी गराउन चाहन्छु, फेरि पनि राज्य सरकारले जुन प्रकारले देशमा बढ्दो ओमिक्रोन को संक्रमण अनि देशमा नै बढ्दो कोरोना भाइरसको संक्रमण अनि विशेष गरी सिक्किम राज्यमा पनि बढ्दै गइरहेको कोरोना भाइरसको संक्रमणको स्थितिलाई ध्यानमा राखेर राज्य सरकारले फेरि पनि विभिन्न क्षेत्रमा प्रतिबन्धहरू लगाएको छ। विभिन्न क्षेत्रमा रोक लगाएर केही नियम कानुन दिशानिर्देशहरू राज्य सरकारको गृह विभागले जारी गरेको छ आज। र यही सन्दर्भमा म तपाईहरुलाई विशेष गरी महत्त्वपूर्ण विषयमा तपाईहरुलाई बताउन गइरहेको छु, तपाईहरुलाई जानकारी गराउन चाहन्छु। विशेष गरी राज्य बाहिरबाट जो पनि सिक्किम आउन चाहन्छन् उनीहरूको निम्ति राज्य सरकारले केही प्रतिबन्ध लगाउँदै अब उसो जो पनि सिक्किम राज्य भित्रन चाहन्छन् उनीहरूले आरटीपीसीआर रिपोर्ट देखाउन अनिवार्य गरिएको छ। फेरि पनि तपाईलाई भन्दछु, राज्य बाहिरबाट जो पनि सिक्किम आउन चाहन्छन् सबैले अब आरटीपीसीआर रिपोर्ट देखाउन अनिवार्य गरिएको छ। 72 घण्टा भित्र टेस्ट गरिएको आरटीपीसीआर रिपोर्ट देखाउन अनिवार्य छ। अनि राज्य भित्र पस्ने जति पनि चेक पोस्टहरू छ, बर्डर चेक पोस्टहरू सबैमा त्यहाँ र्याट टेस्टिङको व्यवस्था पनि गरिनेछ। र अर्को महत्त्वपूर्ण विषय तपाईलाई के बताउन चाहन्छु भने विशेष गरी राज्य बाहिरबाट सिक्किम छिर्ने जति पनि वाहनहरू छन् उनीहरूले अब उसो 10 तारिखदेखि उता यो दिशानिर्देश 10 देखि 24 जनवरीसम्मको निम्ति लागू गरिएको र राज्य बाहिरबाट आउने जति पनि वाहनहरू छ वाहनहरूले अब अड इभन रुल फलो गर्नुपर्नेछ। अड डेटको दिन अड वाहन र इभन डेटको दिन इभन वाहनहरू चल्नुपर्नेछ। र त्यसै गरी यो कानुनलाई अड इभनको कानुनलाई अड इभनको यो रुल जुन छ यसलाई राज्यभित्र पनि सरकारले लागू गरेको छ। र अब उसो 10 देखि 24 जनवरीसम्म राज्यभित्र पनि अड एन्ड इभन फलो गर्नेछ र यसै मुताबिक वाहनहरूले नियम पालन गरेर चलाउनु पर्ने निर्देश राज्य सरकारले जारी गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा के यहाँ हामीले अर्डरमा देख्दैछौँ भने जति पनि राज्य सरकारका कार्यालयहरू छन्, विभागहरू छन्, त्यहाँ सबै अनि विशेष गरी राज्य सरकार अधीनस्थ रहेका जति पनि विभाग र अन्य संस्थानहरू छन् सबैमा अब उसो 10 देखि 24 जनवरीसम्म 50% केवल 50% क्षमताको आधारमा यी कार्यालयहरूले अब 10 देखि 24 जनवरीसम्म काम गर्ने यस निर्देशमा उल्लेख गरिएको छ। र तपाईहरुलाई जानकारी गराउन चाहन्छु अड इभनमा विशेष गरी कमर्सियल गुड भेहिकल्सहरूलाई छुट दिएको छ। जति पनि आवश्यक सामग्रीहरूको ढुवानी गर्ने जति पनि वाहनहरू छन् उनीहरूलाई अड इभनबाट छुट दिएको छ। र अर्को विशेष कुरा के छ भने स्कुललाई लिएर छ। स्कुललाई अहिले स्कुललाई लिएर विशेष गरी यस निर्देशमा स्पेसिफिकली केही भनिएको छैन, किनभने स्कुलले शिक्षा विभाग अन्तर्गत अनि विशेष गरी भारत सरकारको शिक्षा मन्त्रालय अन्तर्गतका दिशानिर्देश अनुरूप पालन गरी नै सञ्चालन हुनुपर्ने निर्देशमा उल्लेख गरिएको छ। र अर्को यहाँ तपाईहरुलाई महत्त्वपूर्ण कुरा के जनाउन चाहन्छु भने जति पनि सोशल ग्यादरिङ्सहरू छ सोशल ग्यादरिङ्सहरूमा सबै प्रकारका धार्मिक, राजनीतिक अनि सामाजिक भेलाहरू छन् यसमा प्रतिबन्ध लगाइएको छ। अब तपाईहरुले कुनै पनि प्रकारको सामाजिक, राजनीतिक अनि धार्मिक कार्यक्रमहरू आयोजना गर्न पाउनुहुनेछ नि यसमा प्रतिबन्ध लगाइएको छ। र जति पनि तपाईको मनोरञ्जनसित सम्बन्धित पिकनिकहरू छ, मेला, तम्बोला यसमा पनि प्रतिबन्ध लगाइएको छ। अनि यसमध्ये यहाँ निर्देशमा के उल्लेख गरिएको छ भने तपाईहरुले यदि यस सम्बन्धी कुनै पनि परमिसनहरू अघिबाटै लिनु भएको छ भने त्यो रद्द भएको यहाँ निर्देशनमा यो नोटिफिकेसनमा उल्लेख गरिएको छ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा हामीले के देख्यौँ भने नम्बर अफ पर्सन फर म्यारेज सेरेमनी सेल बी रेस्ट्रिक्टेड टु 50। जति पनि यो वैवाहिक कार्यक्रमहरू छन्, विवाहका कार्यक्रमहरू हुन्छन्, म्यारेज सेरेमनीहरू, यसमा अधिकतम मानिसहरू केवल 50 जना मानिसहरू मात्र भेला हुन पाउने यहाँ निर्देशमा उल्लेख गरिएको छ। र त्यसै गरी फ्युनरल राइट्समा केवल 20 जना मानिसहरू मात्र भेला हुन पाउने यहाँ उल्लेख गरिएको छ। र अर्को महत्त्वपूर्ण हामीले यहाँ के देख्दैछौँ भने जति पनि पब्स, डिस्कोथेक, सिनेमा हल एन्ड अदर रिलेटेड प्लेसेस एन्टरटेनमेन्ट सेल बी अलाउड विथ 50% सिटिङ क्यापेसिटी, 50% क्षमताले मात्र काम गर्न पाउने यहाँ उल्लेख गरिएको छ।
र जति पनि आवश्यक सामग्रीका ढुवानी गर्ने वाहनहरूका ड्राइभर कन्डक्टरहरू छन् उनीहरूले पनि सिक्किमभित्र छिर्दाखेरि उनीहरूलाई केही छुट दिएको छ, तर उनीहरूले प्रत्येक 7 दिनमा एकपल्ट ऱ्यापिड एन्टिजेन टेस्ट पनि गर्नुपर्ने यहाँ उल्लेख गरिएको छ। र यसै गरी तपाईहरुलाई जानकारी गराउन चाहन्छु, अल फरेनर्स इन्क्लुडिङ दोज फ्रम नेपाल, भुटान एन्ड बङ्गलादेश हु आर अलरेडी इन इन्डिया फर मोर देन 7 days सेल बी परमिटेड। विदेशी नागरिकहरू जो पनि छन्, जो 7 दिनभन्दा अघिदेखि भारतमा छन्, उनीहरूलाई मात्र सिक्किम छिर्ने अनुमति दिने, तर उनीहरूले पनि आरटीपीसीआर रिपोर्ट भने देखाउनु पर्ने अनिवार्य यहाँ गरिएको छ। अर्को कुरा हामी तपाईहरुलाई के बताउन चाहन्छौँ भने फार्मास्युटिकल्स र फ्याक्ट्रिजहरू छन्, यहाँ 100% क्षमतामा काम गर्न सकिनेछ, तर सम्बन्धित विभाग अनि निकायले जारी गरेको जति पनि दिशानिर्देश छ, कोभिड प्रोटोकलहरू छन्, यी सबै कुराहरू उनीहरूले पालन गर्नुपर्नेछ। अनि राज्य सरकारले जति पनि लेबरर्सहरू छन् जो स्टेट बाहिरबाट, राज्य बाहिरबाट सिक्किमभित्र आउने गर्दछन्, उनीहरूलाई लेबर डिपार्टमेन्टले रेजिस्ट्रेसन गरेर पक्का एउटा निर्धारित जुन फारम छ त्यो भरेर मात्र सिक्किम छिर्ने अनुमति दिने र यसलाई ट्र्याक गर्ने निर्देश विभागले दिएको छ। र यसै प्रकारले तपाईहरुलाई अर्को जानकारी म के गराउन चाहन्छु भने जति पनि शपिङ मल्सहरू छन्, दोकानहरू छन्, ठुलठुला मल्टी ब्रान्ड शोरुम्सहरू छन्, यहाँ यी सबैहरूमा पनि सरकारले 50% क्षमताका साथ मात्र काम गर्ने, होटल रेस्टुरेन्टहरूलाई पनि 50% क्षमताका साथ मात्र सञ्चालन गर्ने अनुमति दिएको छ, होम डेलिभरीलाई भने अनुमति दिएको छ। यहाँ आवश्यक जान्नुपर्ने कुरा, सबैले ध्यानमा राख्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने राज्यमा जुन प्रकारले कोरोना भाइरसको स्थिति, संक्रमणको स्थिति फेरि बढ्न लागेको छ, यस स्थितिलाई मध्यनजरमा राखेर राज्य सरकारले यो फैसला लिएर आज विभिन्न क्षेत्रमा प्रतिबन्ध लगाउँदै कडाइका साथ यी दिशानिर्देशहरू पालन गर्नुपर्ने निर्देश जारी गरेको हो। र तपाईहरुलाई जानकारी गराउन चाहन्छु, आज पनि गत 3-4 दिनदेखि लगातार रूपमा कोरोनाको संक्रमण को संख्या राज्यमा बढ्दो छ र आज पनि राज्यमा कोरोना संक्रमणको नयाँ संख्या 70 जना नयाँ संक्रमितहरू आज पुष्टि भएको छ सिक्किम राज्यमा। र यसै स्थितिलाई ध्यानमा राख्दै सरकारले यी दिशानिर्देशहरू जारी गरेको र यहाँबाट हामी यस मञ्चबाट तपाईहरुलाई यो अपिल पनि गर्न चाहन्छौँ, जुन प्रकारले संक्रमणको स्थिति बढ्दैछ तपाईहरु सबैले ध्यानमा राख्नुहोस्, कोभिड प्रोटोकल पालन गर्नुहोस्। राज्य सरकारले या कुनै पनि निकायले भन्यो भनेर मात्र होइन, तर तपाईहरु स्वयं प्रत्येक व्यक्तिगत रूपमा पनि जागरुक बन्न, सचेत बन्न आवश्यक यहाँ देखिन्छ। जुन प्रकारले स्थिति बढ्दैछ, संक्रमणको स्थिति बढ्दैछ, हामी सबै मिलेर यस संक्रमणलाई रोक्न सरकारलाई, निकायलाई सहयोग पुर्याउन पर्ने स्थिति यहाँ छ। तपाईहरुलाई आग्रह गर्न चाहन्छु, तपाईहरुलाई अपिल गर्न चाहन्छु, समिट टाइम्सको तर्फबाट तपाईहरुले कोभिड प्रोटोकल पालन गर्नुहोस्, मास्क लगातार रूपमा लगाउनुहोस्, अनावश्यक रूपमा तपाईहरु बाहिर ननिस्किनुहोस्, अनि सरकारद्वारा जुन प्रकारले दिशानिर्देशहरू जारी गरिएको छ त्यसलाई कडाइका साथ पालन गर्नुहोस्। अनि सरकारलाई, प्रशासनलाई र सम्बन्धित निकायलाई यस स्थितिसँग जुझ्न, लड्न तपाईहरुले आफ्नो पक्षबाट सहयोग गर्नुहोस्। तपाईहरुलाई यही फेरि पनि म अपिल गर्न चाहन्छु समिट टाइम्सको तर्फबाट। तपाईहरुलाई फेरि एकपल्ट म छोटकरीमा बताउन चाहन्छु, राज्य सरकारले 10 देखि 24 जनवरीसम्म राज्यमा अड इभन रुल लागू गरेको छ। तपाईहरुले 10 देखि 24 सम्म यो पालन गर्नुहोस् अनि अड एन्ड इभन नम्बर फलो गरेर तपाईहरुले आफ्नो वाहनहरू चलाउनुहोस्। तपाईहरुलाई अर्को यहाँ महत्त्वपूर्ण जानकारी के छ भने सरकारी वाहनहरूलाई छुट दिएको छ, तर केवल तपाईको ड्युटी आवर्समा 9:30 to 5:30 PM मात्र सरकारी वाहनहरूलाई पनि छुट दिएको छ र अन्य आवश्यक सामग्री र आवश्यक सेवामा खटेका वाहनहरूलाई पनि यसदेखि छुट दिएको छ। त आउनुहोस् हामी सबै मिलेर यस स्थितिमा सरकारलाई, प्रशासनलाई सहयोग गरौँ। कोभिड प्रोटोकलका नियम कानुनहरू र राज्य सरकारले दिएका दिशानिर्देशहरू, जारी गरेका दिशानिर्देशहरू सही रूपमा अनि कडाइका साथ पालन गरी सरकारलाई सहयोग गरौँ अनि कोरोनामाथि हामी विजय बनाऊ। यसै प्रकारको अन्य विभिन्न खबरहरू लिएर र जानकारीहरू लिएर, अपडेटहरू लिएर हामी तपाईहरुमाझ आउँदै गर्नेछौँ। तपाईहरु समिट टाइम्स हेर्दै गर्नुहोस्, समिट टाइम्स फलो गर्नुहोस्। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार।